आउनुहोस्, पहिला उम्मेदवारलाई नै चिन्न पऱ्यो नि त होइन। नमस्कार, नमस्कार सबैलाई, आउने मान्छेलाई पनि सबैलाई, सबैलाई आफूले नाले पनि अरूलाई भनिदिनु मिल्छ होइन, यही टोलवासीलाई। समर्थन छ घर घरमा बसेर नमस्कार गरेपछि भोट हाल्छ, यहाँ बसेर भोट कसैले हाल्दैन छोरा हेर। बाटो माटो हामी पनि नेता हो, म चारमा चोटि भएको होइन, अस्ति पनि घर घर आउनेले घर घर भोट मागेको त्यसलाई भोट हालिदियो, मेरो घरमा दुईजना आइन्थ्यो भोट हालिदिएको हो, सबभन्दा आइमाले भोट हालिदियो, त्यहाँबाट छोरा मान्छे यो बुढोलाई होइन, बच्चा 30 वर्षकोलाई काम छैन, ऊ हाम्रो गाउँमा सुन्नु, मसिटोको उठाएको थियो त्यो चिटो थर्काइदिनु ल हटे होइन, मसिटो म 82 वर्षको मसी उठेर हुन्छ सकिन्छ त हो कि, तपाईँहरू युवक हुनुपर्छ, जुन युवकलाई भोट हाल्छ छोरा आएर हो कि होइन, गरेको मानेको सब बुझेको हुनुपर्छ, विकास गराउनुपर्छ छोरा, धन्यवाद तपाईँ हो उठेको बढाइन्छ मेरो छोराले है, के नाम हो तपाईँको, काम गरेर देखाउनु पर्छ ल ल बढाइन्छ मेरो छोरा, जी गरेर देखाउनु पर्छ है, मेरो घर यही पुग्छुर हो, भ्रष्टाचारले सिक्ने हो र भ्रष्टाचारलाई कति अगाडि बस्नु दिने, हामीले देश खत्तम पारिदियो, सर एकदम एकदम बालनलाई नै हामीले भोट दिए हो, तर हामी नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भए पनि बालनलाई भोट दिए हो, उहाँ पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, लौरोदेखि बित्तिकै भयो हामीलाई, लौरोदेखि सेकाउँदो रहेछ दिदी, के छ भ्रष्टाचारलाई छटाउने, पूर्ण रूपमा समर्थन छ समर्थन छ इन्जिनियर पनि हो, फेरि एउटा कुरा थाहा नहुनुहोस् न तपाईँहरूलाई मिडियामा धन्यवाद धन्यवाद नमस्कार, आमाले यो पालि लौरोमा भोट ऊ उम्मेदवार उहाँ हो है, नमस्कार नमस्कार, हस् आमा हस् आमा, यसपालि लौरो चिन्हलाई सपोर्ट गर्नुपर्ने भयो हजुरले, अब युवाहरूलाई जिताउनु पर्यो, अगाडि बढाउनु पर्यो, धन्यवाद।
नमस्कार हजुर। नमस्कार। के छ यसपालि चुनाव नजिक आइसक्यो, उम्मेदवारहरू घरदरीमा आउनु भएको छ, के विचार गर्नुभएको छ यसपालि? यसपालि अलि फरक अनुहारलाई चाहिँ मतदान गर्ने विचार गरेको छु मैले। फरक अनुहार भन्नाले? भन्नाले अब वैकल्पिक धारको राजनीतिमा जो सक्रिय हुनुहुन्छ अहिले, उहाँहरूलाई चाहिँ मैले भोट हाल्ने विचार गरेको छु। भनेपछि स्वतन्त्रहरूलाई तपाईँको स्वतन्त्र, यसको मतलब फरक अनुहार मानौ न, त्यसरी बुझौँ न है। परम्परागत धारभन्दा फरक अनुहारलाई किन यसपालि तपाईँले परिवर्तन गर्नुभयो? परम्परागत राजनीति शक्तिको वितृष्णा हजुर, उनीहरूको काम गराइप्रतिको असन्तुष्टि जाहेर गर्नको लागि हो वास्तवमा। केही भनेपछि बुढाखाडाको काम छैन अब, युवा चाहिँ बुढाखाडा भन्दा बुढाहरू चाहिँदै नचाहिने भने त होइन, तर उनीहरू सही ट्र्याकमा आउन् भन्नको लागि चाहिँ एउटा सचेतनाको लागि, उनीहरूलाई खबरदारी गर्नको लागि चाहिँ नयाँ पुस्तालाई, युवा पुस्तालाई चाहिँ अलिकति प्रोत्साहन गर्ने विचार छ। जस्तो अहिले लौरो तपाईँको घर दैलोमा आइपुग्नु भएको छ, उहाँहरूलाई के आश्वासन दिनुहुन्छ? अब प्रयास जारी राख्नुपर्छ हजुर, एकैचोटिमा सफल नभए पनि होइन हजुर, एकैचोटिमा सफल नभए पनि प्रयास जारी राख्नुपर्छ, एक दिन गन्तव्यमा अवश्य पुगिन्छ। एक दिन पुगिन्छ कि यसपालि नै पुर्याउनुहुन्छ तपाईँहरू? अब एउटै भोटले त त्यति धेरै महत्त्व नराख्ला होइन, एउटा एउटा मिलेर सबै हुने हो नि त, हजारौँ हुने होइन, कुरा त सही हो तपाईँले भन्नुभएको, तर प्रयास चाहिँ जारी राखौँ न, जारी राखौँ, जारी राख्नु। भनेपछि तपाईँको ढुक्क भयो भने चाहिँ मेरो तर्फबाट एकदम जारी, पक्का पक्की, एकदम पक्का पक्की। अनि तपाईँका अब धेरै जनताहरू बुझ्नु भएको छैन कुन पार्टीलाई हालौँ कुन पार्टीलाई नहालौँ भनेर, उहाँलाई के सन्देश हुन्छ तपाईँ बुझ्नु? अब बुझ्ने मान्छेलाई सबै कुरा फेयरली भन्नु पर्दाखेरि कति बुझ्छन् कति बुझ्दैनन् होइन, अब यो अलि परम्परागत शक्तिहरूले थिचोमिचो गरिराखेको राजनीतिक प्रणाली पनि हो नि त हाम्रो होइन, त्यसले गर्दाखेरि त्यसमा सुधार ल्याउनुको लागि अथवा सचेतनाको लागि, अब एकैचोटि माओले एकदम ठुलै उभारै आउला भनेर त कल्पना गर्नु अलिकति अतिशयोक्ति नै होला होइन, तर जो आशा गरौँ हामी पोजिटिभ हुनुपर्छ भनेर। भनेपछि देश परिवर्तन गर्नको लागि मबाट सुरु गर्नु पर्यो होइन, आफैबाट गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त राख्छु। जस्तो अहिले पनि बुढाखाडा नेताहरू जो चाहिँ ठुला पार्टीका हौँ भन्छन्, चर्चित नेता ठुला नेता हौँ भन्छन्, उनीहरूले चाहिँ के सोचाइ छ भने नेपाली भोटर्सहरूलाई, हामी जनताहरूलाई, एउटा भोटर चाहिँ नि तपाईँको दुई चोक्टा मासु र रक्सीमा बिक्छन् भन्ने खालको उहाँहरूको मनसाय छ नि त? उहाँहरूको मनसाय चाहिँ हो, तर जनताको चेतना स्तरमा अभिवृद्धि भइसकेको छ हजुर, यो तपाईँको गएको स्थानीय चुनावदेखि अथवा त्योभन्दा अगाडिदेखि नै अलिकति चेतनाको बिउ चाहिँ मान्छेले पाइसकेका छन् होइन, अब त्यसबाट चाहिँ केही शिक्षा लिएर, बदलिँदो परिस्थितिलाई शिक्षा लिएर उनीहरूले पनि केही उचित कदमहरू चाल्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। भनेपछि हाम्रोलाई होइन, राम्रोलाई जिताउँ, युवालाई जिताउँ, होइन देशको लागि केही पोजिटिभ काम गर्ने मान्छेलाई जिताउँ होइन, राम्रो हाम्रो भन्नुभन्दा पनि हजुर देशको लागि चाहिँ अहिलेसम्म गरेका परम्परागत व्यक्तिहरूले जुन किसिमका हरकतहरू गरे त्यसलाई चाहिँ एउटा शिक्षा लिने बाटो बनाएर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। तपाईँ कुन पार्टीमा आशा राख्नुहुन्छ? अब तपाईँलाई नडानी भन्नुपर्दाखेरि 17 सालदेखि मेरो बुवा नेपाली काङ्ग्रेसको एकदम सशस्त्र कार्यकर्ता हुनुहुन्थ्यो हजुर होइन, हुनुहुन्थ्यो र अहिले पनि 17 सालमा पनि हजुरको हातको औँला काटेर राजतन्त्रको विरुद्धमा चाहिँ पन्जा छाप लगाएर चाहिँ 18 महिना जेल बसेर निस्कनु भएको, अब त्यो राजनीतिक दर्शन भनौँ अथवा सामाजिक माहौल भनौँ होइन, त्यसले गर्दाखेरि नि म चाहिँ गएको चुनावहरूमा चाहिँ मैले नेपाली काङ्ग्रेसलाई भोट दिएको हो होइन, र अब अस्तिको स्थानीय चुनावदेखिमा चाहिँ म माने अलिकति एक किसिमको यो परम्परागत शक्तिप्रति चाहिँ थोरै वितृष्णाको बिउ चाहिँ उत्पादन भइसकेको छ हजुर है, त्यसलाई मलजल चाहिँ गर्ने काम यिनीहरूले गरिरहेछन्, अब हेरौँ हजुर। भनेपछि यसपालि तपाईँले लौरोलाई भोट हाल्नु भयो गएको चुनावमा? हजुर, गएको चुनावमा हाम्रोमा लौरोको उम्मेदवारै थिएन, कोही पनि थिएन है, थिएन, अब आफ्नै साथीभाइहरू उठेका थिए गाउँमा हजुर, त्यहाँमा चाहिँ स्थानीय चुनावमा चाहिँ तपाईँको गाउँको कसले अलिकति विकासको काम गरेका छ, कसले बसेर चाहिँ गाउँको अलिकति सेवा गरेका छ, त्यसलाई त्यस्तो व्यक्तिलाई चाहिँ हेरेर भोट हालिदियो। हुन्छ, धन्यवाद, नमस्कार, हस्, नमस्कार, धन्यवाद। सबैजनाले साथ सहयोग दिने हो, परिवर्तन अपरिहार्य छ, पर्खनु विकल्प होइन, कति पर्खिने त भन्नु हस्, धन्यवाद।
ल सपोर्ट गरिदिनु पऱ्यो यसपालिलाई है हजुर। हस् धन्यवाद हजुर। आफ्नै हातले राम्रो मान्छे आएर तपाईँहरूको विश्वास थियो, अहिले बुढापाको सब टट गर्नुभयो, काम छैन अहिले। हामीबाट तपाईँलाई ढुक्क भनेपछि अब युवा आउनुपर्छ भन्ने, युवा त हामीले खोजेको पहिला नै खोजेको थियो। अब त बुढा बुढा पाकेको त पालो के छ भने आफ्नो रेस्ट दिएर अरूलाई पनि हामीले त्यही समय अरू त्यही पनि समय दिनुपर्ने हुन्छ, अहिले गरेर दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले खोजेको युवा हो, युवा हो, युवा आउनुपर्छ यहाँ मात्रै नभएर देशभरि नै आउनुपर्छ। एउटा त्यो मिराकलै हुनुपर्छ, चेन्जै हुनुपर्ने हुन्छ, नभए देश परिवर्तन कामै छैन। अब के छ भने एउटा त नीति मिल्दैन, सिद्धान्त मिल्दैन, गठबन्धन गरेका छन्। त्यो गरेर के छ भने महिला महिलाको मात्रै गर्ने काम रुचिको लागि रुचिको लागि त्यो कुनै पनि अहिले गठबन्धन गरेर पनि हाम्रो काम चाहिँ हामीले वर्षौँदेखि दिएर आइयो, त्यही पार्टीलाई हामीले अब दिने होला छैन। होइन अब उहाँको अब यहाँको नै यहाँबाट उठ्नु भएको छ भन्ने कुरो छ, लोर चिन्ह दिएर उठ्नु भएको छ। अब राम्रै व्यक्तित्व हुने अब इन्जिनियर भन्ने मैले सुनेको छु, देख्न मैले आज देखेँ है, अब देख्दाखेरि पनि राम्रै असल हुनुहुन्छ है। के छ भने व्यक्ति एउटा असल पनि हुनुपर्ने हुन्छ र केही गर्छु भने सन्देश पनि दिन सक्यो नि त हाम्रो सबैलाई मान्नुपर्छ सबैले। ए हुन्छ हुन्छ, उता घरतिर घरतिर गएर नि हाल्नुहोस् न लौरोलाई, होइन यहाँ मात्रै होइन नि त लौरो है, गौरव अभियान लिएर आइपुग्यौँ है, उम्मेदवारी यहाँ आइपुग्नु भएको छ आफै सहयोग गर्नु पनि, धन्यवाद छ हजुर। के भन्न चाहनुहुन्छ अब के भन्ने, अब पार्टी सार्टी भन्दा स्वतन्त्र आयो कि राम्रो नि, लौरै बोक्नु भएको रहेछ बालेलले जस्तै, अब भ्रष्टाचारीहरूलाई बोक्नुपर्छ के भन्ने, तपाईँहरूको साथ समर्थन छ भइहाल्छ 100% ल धन्यवाद छ। तिनजनका सबैका मान्छेहरू ल अब आउने बित्तिकै सबैले लौरो लौरो भन्नुपर्छ है, ठिक छ थाहा छ त, अब सधैँ हामीले किन्ने ठाउँमै यही हो त, अब आका इष्ट मित्रलाई पनि भन्नु पऱ्यो कि लौरो उम्मेदवार यहाँ हुनुहुन्छ राम्रो गर्नु पऱ्यो भन्नु पऱ्यो है। भनेपछि उहाँले पूर्ण समर्थन आयो दाइले, अब लगर त्यो हाम्रै मान्छे हो कि धन्यवाद है। त्यो बाटोकै एकचोटि 10 चोटि फोरो होइन हाम्रो घर सडक, यो सटर काट्ने बेला 100 जना ल्याएर आउँछ, बनाउने बेला ल्याउँदैन, यो सकभर के अरे हाम्रो यहाँ अलिक धेरै फोरेर अलिक दिनको 1 किलो जति धुलो खाली बनाउनुहोस् हाम्रो आशीर्वाद है। हेर्ने हेर्ने हो यो त भनेर यो 50 चोटि भोट दिइसक्यो मेरो हि हो, हाम्रो भोट 3 छ ल ठिक छ धन्यवाद, हामी बालनलाई दिएको हो। अब फेरि पनि लौरोलाई नै आउने सम्भावना, यो बाटो अलि हाडा तपाईँ स्वयम्भूषण जानुहोस्,
यहाँ 50 चोटि फोहोर छ बनाउँदैन, यो तपाईँ पनि यसमा संलग्न हुनु हाम्रो आशीर्वाद है। अब तपाईँले नौरोमा भोट हालिसकेपछि चाहिँ अवश्य पनि अब यो बाटो बन्छ भन्ने अब हामीले अपेक्षा गरेका छौँ है त। हस् हस् धन्यवाद। परिवर्तन समर्थन रहन्छ होइन त सर, दौरोमा जाने हस् धन्यवाद। सासुरी हामीले दिने भन्दा पनि घरबेटीलाई भन्दै घरबेटीलाई भन्नुपर्छ, त्यसको लागि मैले भन्दैछु सबैलाई, सबैलाई भनेर भने पनि साथ सहयोग गर्न सक्नु भयो नि त समर्थन छ नि सर एकदम। अबको परिवर्तन चाहिँ दौरोले मात्रै गर्न सक्छ भन्ने चाहिँ एउटा पालनबाट जाने हो होइन। हस् हजुर हस् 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 जाउँ हस् थ्याङ्क यू। सहयोग गर्नु होला, सहयोगको अपेक्षा गरेका छौँ, लौरोमा उठेका छौँ। हस् त हजुर हुँदैन ऊ त्यो रेस्टुरेन्ट छ नि त, हाम्रो उम्मेदवार साथी यहाँ हुनुहुन्छ सहयोगको अपेक्षा छ।